नमस्ते साथीहरू, वेलकम टु माई गोर्खाली कान्छी भ्लगमा चाहिँ वेलकम छ साथीहरू। म चाहिँ बिहान उठेर तातो पानी चिया खाँदैछु साथीहरू। हजुरहरूले चिया नास्ता गर्नुभयो होला साथीहरू। सबैभन्दा पहिला त हजुरबाट सबैजनालाई गुड मर्निङ साथीहरू है। गुड मर्निङ साथीहरू। हजुरहरू हुनुहुन्छ होला नि। म चाहिँ राजस्थानदेखि हो। हजुरहरू कतादेखि हुनुहुन्छ? यतातिर गर्मी लाग्यो कि लागेन, कस्तो छ मौसम? यतातिर चाहिँ गर्मी हुन थालिसकेको छ। दिउँसो घाम चर्कोबाट बाहिर निस्किने ठाउँै हुँदैन, एकदम बेसी घाम लागेछ है साथीहरू। हजुरहरूले पनि मेरो यो गोर्खाली कान्छी ब्लगमा आएर चाहिँ सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला साथीहरू। हजुरहरूको माया सधैँ भइरहोस्, यस्तै भइरहोस् साथीहरू है त साथीहरू। नेक्स्ट भिडियोमा फेरि भेटौँला।